नमस्कार, म मनोज कलौनी। यहाँ सबैलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। आज म क्याश फ्लो स्टेटमेन्टको दोस्रो भिडियो लिएर उपस्थित भएको छु, जसमा चाहिँ क्याश फ्लो स्टेटमेन्टको फर्मेटको साथसाथै 2071 क्लास 12 को 2071 को इक्जाममा आएको क्वेसनको बारेमा छलफल गर्नेछौँ। अब सबभन्दा पहिले हामीलाई क्याश फ्लो स्टेटमेन्टको फर्मेट चाहिन्छ है। क्याश फ्लो स्टेटमेन्ट अब यसमा 2071 को क्वेसन जसले चाहिँ फर्मेटलाई पनि कभर गर्छ है। 2071 को क्वेसन हामी बनाउँदैछौँ अहिले। अब यसमा क्याश फ्लो स्टेटमेन्ट तयार पार्नुको लागि सबभन्दा पहिले हामीले फर्मेट चाहिँ याद हुनु पर्यो। हेर्नुहोस् है, जसको लागि फर्स्टमा क्याश फ्रम अपरेटिङ एक्टिभिटिज हुन्छ। क्याश फ्रम अपरेटिङ एक्टिभिटिज यो कुनै पनि क्वेसनमा लेख्नै पर्ने हुन्छ है। अब जसमा एमा यसको हामीले पहिलो कुरा त के बुझ्नुहोस् भने क्याश फ्लो स्टेटमेन्टमा तीनवटा पार्ट हुन्छन् है। एउटा चाहिँ के भन्यो हामीले अपरेटिङ, एउटा हुन्छ इन्भेस्टिङ र एउटा के हुन्छ फाइनान्सिङ। यो चाहिँ तपाईको क्याश फ्लो स्टेटमेन्टको तीनवटा पार्ट भयो। अब जसमा फर्मेट के हुन्छ पर्टिकुलर डिटेल अमाउन्ट फर्मेट भयो र यसमा सबभन्दा पहिले क्याश फ्रम अपरेटिङ एक्टिभिटिज हुन्छ है। अब जसरी हामीले क्याश फ्लोको तीनवटा पार्ट भन्यौं त्यसरी नै अपरेटिङमा पनि के हुन्छ त अपरेटिङको पनि एबीसी गरेर तीनवटा भागहरू छ, जसमा एमा हुन्छ क्याश कलेक्सन फ्रम कस्टमर। यो लेख्नै पर्ने हुन्छ है कहिले पनि क्याश कलेक्सन फ्रम कस्टमर। यो कुनै पनि हेडिङमा लेख्नै पर्ने हुन्छ, कुनै पनि क्वेसनमा फिक्स लेख्नै पर्ने हुन्छ। र यसमा फर्स्टमा हामीले के गर्नु पर्यो भने सेल्स। फर्स्ट क्वेसनमा कहिले पनि सेल्स दिएकै हुन्छ है। 2071 को इक्जाममा आएको क्वेसन हेर्नु होला हैन। अब यसमा सेल्स रेभेन्यू दिएको छ हामीलाई 12 लाख दिएको छ। हेर्नुस् है, कुनै पनि क्वेसनमा सेल्स दिएकै हुन्छ। डाइरेक्ट मेथड इक्जाममा सोध्यो भने सेल्स कुनै पनि क्वेसनमा दिएकै हुन्छ। अब यसमा सेल्स दिएको छ 12 लाख र यसपछि हामीले फर्मेटमा के बुझ्नु पर्यो भने यसमा हामीले सामान बेच्दैछौँ, बेच्दाखेरि क्याश मा बेच्यो भने रकम पाइन्छ, उधारमा बेचेको छ भने त्यसलाई भनिन्छ डेटर्स एकाउन्ट रिसिभेबल अथवा बिल रिसिभेबल भनिन्छ। र यहाँ कुनै पनि क्वेसनमा फिक्स एकाउन्ट रिसिभेबल, बिल रिसिभेबल और डेटर्स मध्ये एउटा पोइन्ट फिक्स दिया हुन्छ। हेर्नुस् है, अब 2071 को क्वेसनमा हेर्नु होला डेटर्स भनेर क्वेसनमा दिया छ। हेर्नुस् है, डेटर्स भनेर दिया छ, जसमा यहाँ फर्स्ट इयर र सेकेन्ड इयर भनेर दिया होला। हेर्नुस् है, फर्स्ट इयरमा कति दिएको छ आरएस 4,30,000 दिया छ र त्यसपछि सेकेन्ड सालमा 3,20,000 दिया छ भने यो फर्स्ट इयरको तुलनामा सेकेन्ड इयरमा चाहिँ अहिले के भएको छ घटेको छ। अब एसेट हामीले फर्स्ट भिडियोमा लेखेका छौँ कि एसेटको शीर्षक बढेको छ भने एसेट शीर्षक पहिलो वर्षको तुलनामा सेकेन्ड वर्षमा बढ्छ भने माइनस गर्नु पर्यो, घट्छ भने के गर्ने प्लस गर्ने। अब डेटर्स फर्स्ट सालमा 4,30,000 दिया छ, सेकेन्ड सालमा 3,20,000 दिया छ भने यो पहिलो वर्षको तुलनामा सेकेन्ड वर्षमा घटेको छ। त्यसैले हामीले यहाँ डेटर्स भनेर लेख्नु पर्यो। डेटर्स डिक्रिज भएको छ, डेटर्स डिक्रिज भयो भने यसलाई के गर्नु पर्यो अब प्लस गर्ने। 1,10,000 ले प्लस भएको छ। अब यो यति पोइन्ट मात्रै दिया छ। अब बिल रिसिभेबल र एकाउन्ट रिसिभेबल पनि दिन सक्छ कहिलेकाहीँ है। अब यसमा टोटल अफ ए लेख्ने। अब टोटल अफ ए, अब यो दुईटैले जोड्यो भने 13,10,000 यो के आयो त अब टोटल अफ ए आयो। अब यसरी नै बी मा जाने। एक नम्बरको बी मा अपरेटिङको बी मा हुन्छ क्याश पेड टु सप्लायर्स। क्याश पेड टु सप्लायर्स दिया हुन्छ, जसमा पहिलो पोइन्ट फिक्स हुन्छ कस्ट अफ गुड सोल्ड। कहिले पनि फिक्स हुन्छ, यो चाहिँ कस्ट अफ गुड सोल्ड दिएकै हुन्छ क्वेसनमा। कस्ट अफ गुड सोल्ड चाहिँ खास गरी इन्कम स्टेटमेन्टमा दिया हुन्छ। सेल्स भयो हैन, इन्कम र एक्सपेन्सेस चाहिँ इन्कम स्टेटमेन्ट भनेर पछाडि दिया हुन्छ अथवा एडजस्टमेन्ट भनेर पछाडि दिया हुन्छ। र एसेट र लायबिलिटीको शीर्षकहरू ब्यालेन्स सिट भनेर क्वेसनमा दिया हुन्छ है। अहिले सेल्स रेभेन्यू दिएको थियो 12 लाख, त्यसपछि कस्ट अफ गुड्स सोल्ड दिया छ एडिशनल इन्फर्मेसनमा 8 लाख।
यहाँ कस्ट अफ गुड्स सोल्ड छ 8 लाख दिया छ, यसलाई हामीले माइनसमा लेख्ने, किनकि सामान किन्यो भने क्यास जाने हुनाले चाहिँ यसलाई माइनसमा लेख्ने। र यसपछि यसमा पनि फिक्स पोइन्टर हुन्छ स्टक, यो फिक्स हुने भनेको कहिले पनि स्टक चाहिँ फिक्स हुन्छ। हेर्नुहोस् है, यो एसेट साइड दिया हुन्छ, स्टक भनेर दिएला अथवा तपाईँको इन्भेन्ट्री पनि भन्न सक्छ। अहिले इन्भेन्ट्री भनेर दिया छ 1 लाखबाट 1,50,000 भएको छ। यहाँनिर तपाईँको इन्भेन्ट्री भनेर ब्यालेन्स सिटमा दिएको होला, 1 लाख फर्स्ट सालमा दिएछ, 1,50,000 सेकेन्ड सालमा दिएछ भने यो चाहिँ फर्स्ट इयरको तुलनामा सेकेन्ड सालमा बढ्यो। कतिले बढ्यो? यो दुईटैको डिफरेन्स कति छ? 50,000 छ। त्यसैले यहाँनिर लेखिदिने इन्भेन्ट्री, इन्भेन्ट्री अथवा स्टक, इन्भेन्ट्री इन्क्रिज भएको छ, यो एसेट हो, एसेट पोइन्ट बढ्यो भने माइनस गर्नुपर्छ, यसलाई पनि माइनस चिन्हमा लेखिदिने। त्यसपछि क्रेडिटर्स बिल्स पेबल एकाउन्ट पेबल दिएको हुन्छ है नर्मली। अहिले क्रेडिटर्स फर्स्ट सालमा 2 लाख छ, सेकेन्ड सालमा 2,50,000 छ। अब क्रेडिटर्स पनि बढेको छ, क्रेडिटर्स पनि बढेको छ। क्रेडिटर भनेको लाइबिलिटी हो, लाइबिलिटी बढ्यो भने के गर्नुपर्छ? प्लस गर्नुपर्छ है, यसलाई प्लस गरिदिने। अब टोटल अफ बी आयो, टोटल अफ बी, टोटल अफ बी कति नै आयो? 8 लाख नै आयो माइनसमा, टोटल अफ बी 8 लाख माइनसमा आयो। त्यसपछि सीमा, सीमा हुन्छ हेडिङ क्याश पेड टु इम्प्लोइज, क्याश पेड टु इम्प्लोइज एन्ड अपरेटिङ अदर एक्सपेन्सेस, एन्ड अदर एक्सपेन्सेस। अब हामी अदर एक्सपेन्सेस हेडिङ भनेर यसैमा लेख्दैछौँ है, क्याश पेड टु इम्प्लोइज एन्ड अदर एक्सपेन्सेस, यो हेडिङ भयो सी को, 1 नम्बरको सीमा क्याश पेड टु इम्प्लोइज एन्ड अदर एक्सपेन्सेस, जसमा अपरेटिङ एक्सपेन्सेस दिया हुन्छ, नभए एडमिनिस्ट्रेटिभ अथवा सेलिङ एक्सपेन्सेस भनेर दिएकै हुन्छ क्वेसनमा। अहिले एडमिनिस्ट्रेटिभ भनेर दिया छ, एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस, एक्सपेन्सेस आउने बित्तिकै क्यास जाने हुनाले हामीले के गर्नु पर्यो? यसलाई माइनसमा देखाउने, 1,20,000 माइनस भयो। अब यसपछि फिक्स इन्ट्रेस्ट पेड भनेर दिया छ, यसलाई अलग्गै शीर्षक पनि लेख्न सकिन्छ है। अहिले हामी यसैभित्र लेख्दैछौँ किनकि यहाँ अदर एक्सपेन्सेस हेडिङ लेखिसकेका छौँ। इन्ट्रेस्ट एक्सपेन्सेस भनेर एडजस्टमेन्टमा दिया छ 10,000, अब यसलाई पनि माइनस गर्ने। र त्यसपछि ट्याक्स पेड भनेर क्वेसनमा दिएकै छ, एडजस्टमेन्टमा ट्याक्स पेड भनेर माइनसमा लेख्नु पर्यो, त्यसलाई पनि 60,000। र अरू पोइन्ट भनेको यसमा आउटस्ट्यान्डिङ र प्रिपेड पनि हुन सक्छन् है, अहिले दिएको छैन भने यतिकै हामीले माथि हेर्नु पर्यो। अब ब्यालेन्स सिटमा एक्सपेन्सेस पेबल, त्यो भनेको आउटस्ट्यान्डिङ एक्सपेन्सेस हो, एक्सपेन्सेस पेबल, एक्सपेन्सेस पेबल यो लाइबिलिटी हो, लाइबिलिटी अहिले बढेको छ, एक्सपेन्सेस पेबल बढ्यो भने लाइबिलिटी बढ्यो भने के हुन्छ? प्लस, घट्यो भने माइनस हुन्छ है। अब यसलाई हामीले एक्सपेन्सेस पेबल आरएस 20,000, लाइबिलिटी बढ्यो भने प्लस, घट्यो भने माइनस। अब लास्टमा टोटल अफ सी, टोटल अफ सी यो आयो तपाईँको 120 + 10 + 60, 1 लाख कति भयो त? 90बाट 20 घटाइदिने, यो माइनस माइनस प्लस गर्नुपर्छ, फेरि 20,000 लाई फेरि घटाइदिने, प्लस माइनस माइनस, नभएलाई जोड्नु पर्यो है। $1,70,000 आउँछ, कति आउँछ है, यसलाई माइनसमा देखाउने, एक माइनस चिन्ह बढी ठुलो छ है। त्यसपछि लास्टमा लेखिदिने अब क्याश फ्रम ल, यसमा लास्टमा डी के अरे नेट क्याश C1 भनेर लेखिदिनु पर्छ, नेट क्याश फ्रम अपरेटिङ A + B + C, A + B + C गरेर तीनटैले जोडेर आउँछ। ल यसमा A मा 13,10,000 आएको छ, B मा 8 लाख आएको छ र C मा 1,70,000 छ। यो दुईटै माइनसमा छ, 8 लाख + 1,70,000 माइनस माइनस प्लस भयो, 13,10,000 बाट घटाइदिने। अब यो आउँछ नेट क्याश फ्रम अपरेटिङ 3,40,000 आउँछ। ए नम्बर 1 नम्बर पुरा भयो। अब 2 नम्बरमा फिक्स हुन्छ, यसमा क्याश फ्रम इन्भेस्टिङ,
क्यास फ्रम इन्भेस्टिङ एक्टिभिटिज भनेर यसमा फिक्स पोइन्टहरु हुन्छ दुईटा पोइन्ट एउटा पर्चेज अफ फिक्स्ड एसेट पर्चेज अफ फिक्स्ड एसेट र अर्को सेल अफ फिक्स्ड एसेट यो दुईटा पोइन्ट फिक्स हुन्छ हेर्नुस् है पर्चेज अफ फिक्स्ड एसेट र सेल अफ फिक्स्ड एसेट पर्चेज अफ फिक्स्ड एसेट दिया छ हामीलाई 3,50,000 यो चाहिँ माइनसमा हुन्छ र त्यसपछि सेल अफ फिक्स्ड एसेट यो दिया छ भने यो चाहिँ प्लसमा हुन्छ सेल अफ फिक्स्ड एसेट दिया छ 1,10,000 सामान बेच्यो भने क्याश आउँछ है त्यसपछि C2 मा नेट क्याश फ्रम इन्भेस्टिङ यो आयो तपाईको 2,40,000 माइनसमा 2,40,000 माइनसमा त्यसपछि 3 नम्बरमा क्याश फ्रम फाइनान्सिङ एक्टिभिटिज अब यसमा शेयर क्यापिटल एउटा फिक्स हुन्छ कहिले पनि क्वेशनमा शेयर क्यापिटल बढेको हुन्छ है यो बढेकै हुन्छ 100% कहिले पनि शेयर क्यापिटल इस्यु अथवा इन्क्रिज भनेर लेख्न मिल्यो यसलाई 2 लाख दिया छ शेयर क्यापिटल 2 लाखले बढ्या छ त्यसपछि डिबेन्चर लोन हुन्छ है अहिले क्वेशनमा डिबेन्चर रिडम्सन भएको छ 50,000 ले डिबेन्चर डिक्रिज अथवा रिडम्सन पनि भन्न मिल्छ यो 50,000 ले घटेको छ त्यसैले हामीले लायबिलिटी घट्यो भने माइनस गर्ने बढ्यो भने प्लस त्यसपछि छ डिभिडेन्ड पेड लास्टमा डिभिडेन्ड पेड दिया छ आरएस डिभिडेन्ड पेडमा छ 70,000 माइनसमा र त्यसपछि लास्टमा लेखिदिने C3 नेट क्याश फ्रम फाइनान्सिङ अब यो दुईटा माइनसमा छ यो प्लसमा छ भने 80,000 केमा आयो त प्लसमा आयो र लास्टमा यहाँनिर हामीले क्याश ब्यालेन्स निकाल्दिनु पर्छ क्याश ब्यालेन्स चाहिँ C1 प्लस C2 प्लस C3 यसको अर्थ अपरेटिङ कति छ 340 अनि इन्भेस्टिङ 240 र फाइनान्सिङ 80 छ भने C1 प्लस C2 प्लस C3 को प्लस माइनस गरेर आएको रकमलाई भनिन्छ क्याश ब्यालेन्स है त्यो आउँछ तपाईको 1,80,000 180 आउँछ र यसमा एड ओपनिङ क्याश ब्यालेन्स जोड्नु पर्छ ओपनिङ क्याश ब्यालेन्सलाई जोड्ने र यो जोडिसकेपछि लास्टमा हुन्छ क्लोजिङ क्याश ब्यालेन्स यो आन्सर दिया हुन्छ एक्जाममा पनि सेकेन्ड इयरको भनेको आन्सर हो है अब यसमा ओपनिङ फर्स्ट इयरमा दिएको छ हामीलाई क्याश अथवा बैंक ब्यालेन्स भनेर दिया हुन्छ त्यो दिया छ 1,20,000 दिया छ अब यो दुईटै जोडेर सेकेन्ड इयर के रे क्याश ब्यालेन्स र ओपनिङ ब्यालेन्स जोडेर सेकेन्ड इयर मिल्नु पर्छ कहिले पनि ल यति चाहिँ क्लोजिङ क्याश ब्यालेन्स आयो है 3 लाख यो चाहिँ आन्सर भयो यो क्वेशन चाहिँ 2070 सालको है 71 सरी 2071 सालमा एक्जाममा आएको क्वेशन हो 2071 मा आएको क्वेशन एक्जाममा ल आज क्लास यही सिद्धिन्छ है यदि भिडियो राम्रो लाग्छ भने लाइक कमेन्ट र सब्स्क्राइब गर्न नबिर्सिनु होला धन्यवाद।